Namo tassa bhagavato arahato samma sambuddhassa. Sabai bhanda pahila ma bhagwan arat sammik sambuddhalai namaskar tokryaunchu. Aajako yas chhalphal karyakramma palnu bhayeka hamro Lumbini vikas kursko bhutpurva upadhyaksha panti nigrejyu Nepal Bodhi Ma Sangha ka Karma Rinchen Ju. Testai Dharmodaya Sabha ka Upadhyaksha Ju. Lagayat yahan aunu bhayeka Charumati Udbayar ka Banti Ju. Anya Banti Ju ra Lama Ju haru. Bibhinna Bodhi Sangha Sanstha bata aunu bhayeka प्रतिनिधिजीहरु सबैलाई हार्दिक स्वागत गर्दछु आजको यो कार्यक्रम विशेष गरेर यहाँहरुसँग सानो सुझाव सल्लाह र आउँदो बुद्ध जयन्तीलाई हामीले कसरी मनाउने भन्ने बारेमा छलफल गर्न रहेको छ कुनै अनौपचारिक कार्यक्रम नभएर बुद्ध जयन्ती मनाउनको लागि हामी के कसरी गरेर सहकार्य गर्न सकिन्छ भन्ने बारे रहेको छ तर यो अवसरलाई सदुपयोग गर्दै आज भगवान गौतम बुद्धको जन्मदेश भएर पनि नेपालमा बौद्ध धर्म र दर्शनले धेरै संघर्ष गर्नु परिरहेको कुरा स्मरण गर्न चाहन्छु यो अवसरलाई सदुपयोग गर्दै भगवानको जन्म भएकै देश भएर तापनि कुनै एक कालखण्ड र समयमा धर्मको जीवित परम्पराहरू हराइसकेको देश बौद्ध भिक्षु भनेर राम्रोसँग नचिनिने देशको अवस्थामा पुगेको बेला पुराना भन्तीहरूले जेल समेत बसेर देश निकाला समेत पनि सहनु परेर गरेको अनवरत सङ्घर्षलाई स्मरण गर्न चाहन्छु ती पुराना भन्तीहरू जो आज हाम्रो माझमा छैनन् उहाँहरूको गुणा स्मरण गर्दै नेपालमा फेरिबाट बौद्ध परम्परा जीवन गरिदिन लागिपरेका त्यस्ता महान भिक्षुहरूलाई हाम्रा पूर्वजहरूलाई श्रद्धाका साथ नमन गर्दै उहाँहरूले बालेको यो धर्मरूपी दियोलाई तेलको रूपमा आफ्नो श्रद्धा आफ्नो माया ममता र आफ्नो परिश्रम दिएर आजसम्म जगाइराख्नुभएका विभिन्न विहार सङ्घ संस्था आदि गतिविधिहरूमा सधैँ नै लाग्दै बौद्ध गतिविधि गर्दा आर्थिक रूपले कुनै लाभ हुन्न सांसारिक आँखाले हेऱ्यो भने सबभन्दा घाटाको मार्ग हो यो हाम्रो समय पनि लान्छ पैसा पनि नोक्सान हुन्छ उल्टै तिर्नुपर्छ प्राप्त के हुन्छ भन्दाखेरि पुण्यरूपी मार्ग भएकोले राम्रो कर्म गरेँ भनेर त्यसको एउटा आत्मसन्तोष र प्रेरणा मात्र प्राप्त हुन्छ यसका बावजुद पनि नेपालमा मैले समीक्षा गर्दाखेरि बौद्ध गतिविधि गर्ने बेलामा आर्थिक रूपले सरकारको तर्फबाट कुनै मेकानिजम छैन विभिन्न विहार विभिन्न बौद्ध सङ्घ संस्थाहरूले आफैले फन्ड रेज गरेर विभिन्न गतिविधिहरू गर्नुपर्छ तर पनि यो भगवान्को ज्ञान परम्परा र उहाँले चलाइआएको सम्यक मार्गको शिक्षा संसारबाट नहराओस् विशेष गरेर नेपालबाट नहराओस् भनेर अनवरत लागिरहनु हुने सबै बौद्ध मार्गीहरूलाई मेरो तर्फबाट श्रद्धासुमन नमस्कार गर्न चाहन्छु आज यहाँहरू सामक्ष Lumbini विकास कोषको उपाध्यक्षको रूपमा प्रस्तुत हुन पाउँदा मनमा धेरै कुराहरू छन् तर तिनलाई पछिको लागि कुनै बेला अवसर मिल्यो भने हामी साटौँला छलफल गरौँला भनेर पछि राख्दै विशेष गरेर
अहिले आउँदो समयमा भगवान बुद्धको जन्मस्थान लुम्बिनीमा हुन गइरहेको गतिविधिहरूको बारेमा संक्षेपमा केही जानकारी गराउन चाहन्छु र यहाँहरू मार्फत आउँदा दिनहरूमा ती क्रियाकलाप सफल बनाउनको लागि हामी के कसरी समन्वय गर्न सकिन्छ भन्ने बारेमा छलफलको लागि अनुरोध गर्छु। यसपालि विभिन्न मिडियाबाट यहाँहरूले सुन्नुभयो होला, अहिले 2562 बुद्ध पूर्णिमाको अवसरमा दुर्लभ त्रिसंजोग जुटेको दिन भगवान बुद्धको जन्म, सम्यक सम्बोधि लाभ र परिनिर्वाण जस्तो त्रिसंजोग जुटेको दिनलाई सम्झिँदै नेपाल सरकारले यसलाई विशेष उत्सव रूपको रूपमा मनाई अगाडि बढाउने एउटा निर्णय गरेको छ। यो कुनै नयाँ कार्यक्रम होइन, वर्षौँदेखि आइ नै रहेको छ, तर यसपालि यसै अवसरलाई सदुपयोग गर्दै एउटा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको पनि आयोजना गर्ने। आजभन्दा 2 वर्ष अगाडि 2016 यस्तो कार्यक्रम भएको थियो, पहिलो कन्फरेन्स हुँदाखेरि काठमाडौँमा गरियो, यसपालिको दोस्रो कन्फरेन्स चाहिँ हामीले लुम्बिनीबाटै गरौँ भनेर जमर्को कसेका छौँ। यसको लागि पहिलाचोटि गर्दाखेरि 5-6 महिनाको समय थियो, यसपालि जम्मा लगभग 30 दिनको समय राखेर हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्ने आँट कसेका छौँ। निकै थोरै समय हो, साँच्चै भन्यो भने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनहरू गर्दा कम्तीमा 6 महिनादेखि 1 वर्षको समयमा तयारी गर्न सकियो भने बल्ल राम्रो कार्यक्रम गर्न सकिन्छ। तर पनि हामी आँट्यौँ, एकअर्कासँग सहकार्य गऱ्यौँ भने यसलाई अवश्य सफल बनाउन सकिन्छ भन्ने जमर्को गर्दै अगाडि बढेका छौँ। यस अवसरमा हुने विभिन्न गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँछु र विभिन्न बौद्ध सङ्घ संस्थाबाट पाल्नुभएको महानुभावहरूबाट के कस्तो सहभागिताको अपेक्षा राखेका छौँ भन्ने कुरा पनि आज यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिला यो 17 गते बुद्ध जयन्ती परेको अवसरमा 15 र 16 2 गते चाहिँ हामीले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन लुम्बिनीमै गर्ने भएका छौँ। यसको लागि विभिन्न देशका लगभग 17 वटा बौद्ध विद्वानहरूले आफ्नो कार्यपत्रहरू प्रस्तुत गर्ने तयारी भइसकेको छ। नेपालको तर्फबाट पनि विभिन्न बौद्ध विद्वानहरूलाई कतिसम्म सहभागी गराउने भन्ने कुरा लगभग अन्तिम चरणमा पुगिसकेको छ। यसलाई हामी सकेसम्म भोलिसम्ममा प्रकाशन गरेर यहाँहरू समक्ष राख्नेछौँ। यसपालिको कार्यक्रम 3 दिन 15, 16 र 17 यसलाई चाहिँ लुम्बिनी दिवसको रूपमा एउटा बौद्ध महोत्सवको रूपमा संयुक्त कार्यक्रम गरेर मनाऊ भनेर विभिन्न तयारीहरू गरिएका छन्। त्यसमध्ये यो 3 दिनसम्म 2562 वैशाख पूर्णिमा भएको नाताले 3 दिनसम्म हामीले 2562 वटा बत्तीहरू बालेर सम्झना गर्न चाहन्छौँ। यसको साथसाथै 2562 वटा बिरुवाहरू रोपेर यो तिथिलाई एउटा वातावरण दिवसको रूपमा पनि हामीले अगाडि बढाउँ भनेर तयारी गरेका छौँ। र यस कार्यक्रममा विभिन्न बौद्ध सङ्घ संस्थाहरू विभिन्न ठाउँबाट पनि सहभागी गराउने भनेर आजको यो छलफल कार्यक्रम राखिएको छ। अब पहिला यहाँहरूलाई जानकारी होला, त्यो समयमा विभिन्न बौद्ध सङ्घ संस्थाहरूबाट प्रतिनिधिहरू लैजाने चलन थियो। कुनै कुनै बेला आफै पहल गरेर विभिन्न बौद्ध संस्थाहरू अगाडि आउँथे, लुम्बिनीसम्म पुग्थे, त कहिलेकाहीँ कोही छुट्ने, कुनै प्रतिनिधि सहभागी नहुने, कुनै नयाँ नयाँ संस्थाहरू अगाडि बढ्ने र पुराना संस्थाहरू छुट्ने आदि कुराहरू आइराखेको देखेर यसपालिको कार्यक्रममा हामीले सबर कोही नछुटुन् भनेर यसरी 2-3 चरण कार्यक्रमहरू छलफलहरू राखेका छौँ। यसपालि काठमाडौँबाट विशेष गरेर लुम्बिनीसम्म सहभागी गराउनको लागि थेरवाद परम्पराबाट अखिल नेपाल भिक्षु महासङ्घको तर्फबाट कम्तीमा 1 बस एसीयुक्त राम्रो बस एउटा काठमाडौँदेखि लुम्बिनी लैजाने र त्यहाँ बस्ने र खाने व्यवस्था मिलाउनेछौँ। त्यस्तै महायान परम्पराबाट पनि 1 बस र नेवार बज्रयान परम्पराबाट पनि कम्तीमा 1-1 बस चाहिँ यसरी व्यवस्था गर्दैछौँ। यसको साथसाथै यहाँबाट विभिन्न बौद्ध विद्वानहरू,
अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा इच्छा भएका पार्टिसिपेन्ट्सहरू सबैलाई लैजानको लागि पनि र यो गतिविधिमा कोही छुट्न गयो कुनै बौद्ध सङ्घ संस्थाहरू छुट्न गयो भने त्यसको लागि पनि कम्तीमा 3 बस थपेर लगभग 6 बस यहाँबाट काठमाडौँबाट लुम्बिनी लैजाने तयारी गरेका छौँ। यसको लागि आज यहाँहरूबाट पनि सुझाव आओस् र यहाँहरूको सङ्घ संस्थाबाट कतिजना सहभागीहरू जाने हो उहाँहरूको पनि नाम राखेर हाम्रो कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्छौँ। दोस्रो, यो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गर्दाखेरि यसपालि एउटा नयाँ कार्यक्रम हामीले के सोचेका छौँ भने यो 17 गतेका दिन वैशाख पूर्णिमाको दिन चाहिँ बिहान 7 बजेदेखि लिएर 9:30 बजेसम्म चाहिँ एउटा सुन्दर अद्भुत तरिकाले भगवान् बुद्धको यात्रा चाहिँ निकाल्ने तयारी गरेको छ। यसलाई हामीले अध्ययन गरेर हेर्दाखेरि पहिला रातो एउटा पिकअप ट्रकमा भगवान्को मूर्ति राखेर पछाडि गाजा बाजा बजाउँदै लिएर जाने गरेका थिए। अलिकति यसलाई फेरेर सम्पूर्ण बौद्ध मार्गीहरूकै गर्वको केन्द्र हो, गौरवको यात्रा हो भनेर हामीले अन्तर्राष्ट्रिय स्तरको, जस्तै श्रीलङ्कामा गर्ने गर्छ, हजुरले हेर्नुभयो होला त्यहाँ बौद्ध परिहरा भनेर हात्तीहरूको यात्रा गराउँछ, त्यस्तै थाइल्यान्डमा कम्बोडियामा राम्रोसँग गरेको हुन्छ। यसपालि हामीले लुम्बिनीमा थाई विधिबाट अगाडि 3 हात्ती राखेर त्यसपछि नेपाली पञ्चकन्याहरू पनि अगाडि राखेर त्यसका पछि सकेसम्म हामी प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो मन्त्रीज्यूलाई पनि हिँडाउँदै मायादेवी मन्दिरदेखि लिएर कार्यक्रम स्थलसम्म ल्याउने, त्यहाँ बौद्ध भिक्षुहरू, विभिन्न गुम्बाका लामा आनीहरू, अनागारीका गुरुमाहरू लगायत विभिन्न बौद्ध सङ्घ संस्थाहरूलाई राम्रोसँग सहभागी गराएर कला र संस्कृति झल्काउने गरी सांस्कृतिक समूहहरू पनि राखेर लैजाने तयारी गरेका छौँ। यसको लागि कोष आफैले सबै काम आयोजना गर्ने परम्परा पनि ठिक लागेन। लुम्बिनी हामीले 9 प्रयास गरेका छौँ। लुम्बिनीमै भएका विभिन्न विहारहरूमध्येमा छानेर थाई विहारलाई यो वर्ष हामीले हात्ती उपलब्ध गराउँछौँ। यसको सजावट प्रक्रिया सबै थाई विधिबाट तपाईँहरूले यो वर्ष जम्मा लिनुहोस्, अर्को वर्ष हामी अर्को विहारलाई दिउँला भनेर यसरी 9 प्रयास थालेका छौँ। यहाँहरूको सङ्घ संस्थाबाट यदि बौद्ध परम्परागत नृत्य, वाद्य आदि वा आफ्नो आफ्नो सांस्कृतिक पहिचानको ड्रेसहरू लगाएर पनि कोही जान चाहनुहुन्छ भने उहाँलाई सम्पर्क राख्न आग्रह गर्दछौँ। यसको साथसाथै लुम्बिनी जाने बेलामा पहिला कार्यक्रममा सहभागी हुन आयो, त्यहाँ गर्मी मौसम छ, काठमाडौँभन्दा पनि अप्ठ्यारो छ, त्यहाँ कोही खाना पाउने, कोही छुट्ने, कोही बासस्थान पाउने, कोही नपाउने भन्ने चिन्ता धेरै छ। यसपालि कम्तीमा हाम्रो निमन्त्रणमा आएका बौद्ध सङ्घ संस्थाहरूले त्यो दुःख भोग्नु नपरोस् भनेर 550 क्षमताको चाहिँ कोठाहरू सबै रिजर्भ गरिसकेका छौँ। तर यहाँहरूको सहभागी आउँदा यदि भोजनको व्यवस्था आफै मिलाउन सकिन्छ भने अझै राम्रो हुन्थ्यो, होइन भने कसले केही सहयोग गरिदिएर आफै मिलाउन सक्नुहुन्छ भने त्यो प्रपोजललाई पनि हामी स्वागत गर्न चाहन्छौँ। काठमाडौँबाट हाम्रो लुम्बिनी विकास कोषको परिषद सदस्य नवीन चित्रकारज्यूलाई पनि विशेष गरेर बौद्ध सङ्घ संस्थाको समायोजनको जिम्मेवारी दिएका छौँ। केही पऱ्यो भने हजुरले चिन्नुहुन्छ, उहाँलाई सम्पर्क राख्नुहोला। त्यस्तै यसपालि अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गराउँदाखेरि नेपाल बौद्ध परम्पराहरूको पुरानो देश हो भनेर देखाउनको लागि थेरवाद, महायान र नेवार बज्रयानको तर्फबाट पनि एक एकजना प्रतिनिधि गुरुहरूलाई त्यसमा सम्मिलित गराउनका लागि हामीले व्यवस्था गरेका छौँ। त्यसको लागि थेरवादबाट अखिल नेपाल भिक्षु महासङ्घलाई नै जिम्मा दिएर उहाँहरूकै मार्फत अगाडि बढाउने, महायानको चाहिँ नेपाल बौद्ध महासङ्घलाई जिम्मा दिएर अगाडि बढाउने र नेवार बज्रयानको लागि नेपाल परम्परागत बौद्ध सङ्घलाई नै जिम्मा दिएर उहाँहरूले छानेको प्रतिनिधि मार्फत चाहिँ अगाडि बढाउने भनेर विचार गरेका छौँ। यसको साथसाथै यहाँहरूलाई सायद जानकारी होला, यही 16 गते बुद्ध जयन्तीको ठिक एक दिन अगाडि लुम्बिनी
बौद्ध विश्वविद्यालयको दीक्षान्त समारोह पनि परेको छ त्यो कार्यक्रम पनि हाम्रो कन्फरेन्स सकाएर त्यो कार्यक्रम सञ्चालन हुने भएकोले त्यसमा पनि सहभागीहरू थुप्रै आउँदैछन् त्यसले गर्दा अलि कहिलेकाहीँ कार्यक्रमहरू ओभरल्याप भइराखेका छन् यसको पनि हामी समायोजन गर्नुपर्छ भनेर जानकारी गराउन चाहन्छु यसको साथसाथै यसपालि यो तिन दिनको कोर कार्यक्रम बाहेक देवदह रामग्राम र कपिलवस्तुमा पनि विभिन्न खाले आफ्नै कार्यक्रमहरू रहेका छन् यदि यहाँहरूलाई इच्छा हुन्छ समय पर्याप्त छ भने लगभग यो एक हप्ताको कार्यक्रम विचार गरेको लुम्बिनी बसेर सहभागी हुन चाहनुहुन्छ भने पनि स्वागत छ तर 15, 16, र 17 यो तिन दिन चाहिँ हामीले सबै लुम्बिनीमै गएर यसले गरिमामय बनाऊँ भनेर यहाँहरू समक्ष अनुरोध गर्छौँ समग्रमा भन्दाखेरि यी कार्यक्रमका मोटामोटी खाका यिनै हुन् यसमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै चासो लिनुभएको छ उहाँले अन्तर्राष्ट्रिय सम्मेलन हुने दिनमा आएर म लुम्बिनी बस्नेछु बुद्ध जयन्ती समारोह सकाएर मात्र नेपाल काठमाडौँ फर्किन्छु भनेर पनि भन्नुभएको छ हाम्रो विश्व बौद्ध सम्मेलनको प्रमुख अतिथिको भूमिका प्रधानमन्त्रीज्यूले निभाउनुहुन्छ भने बुद्ध जयन्ती समारोहको मुख्य अतिथिको काम चाहिँ राष्ट्रपति स्वयं पालेर यसलाई अगाडि बढाउने भन्नुभएको छ यस कार्यक्रममा पनि अहिलेसम्म हेर्दाखेरि लगभग 17 राष्ट्रका प्रतिनिधिहरू आइसकेका छन् आज मात्रै बङ्गलादेशका पनि मन्त्रालयबाट थुप्रै कुराहरू आएका छन् सायद आउँदो 10 दिनमा यो क्रम अझै बढ्नेछ यसले गर्दा एउटा राम्रो अन्तर्राष्ट्रिय सहभागिता पनि यो कार्यक्रममा रहनेछ यति भन्दै संक्षेपमा यी कुराहरूलाई यहीँ टुङ्ग्याउँदै एउटा हाम्रो इच्छा थियो कुनै समय पारेर हामी सक्यौँ भने पाटनतिर वा कुनै ठाउँतिर एउटा बौद्ध मार्गीहरूको लामो छलफल राखौँला लुम्बिनी हामी सबैको चासो हो लुम्बिनी सबै बौद्ध मार्गीहरूको चासो रहेको छ आज 40 वर्ष भयो लुम्बिनी विकास कोष भनेर कहिले राजनीतिक उतार चढाव कहिले देशको विभिन्न विषम परिस्थितिहरूको कारणले कहिले फन्ड र समायोजनको कारणले धेरै कुराहरू पछाडि परेको छ र विगत दशकमा के देख्दछु भने बौद्ध सङ्घ संस्थाहरू र विकास कोषको बिचमा ठुलो खाडल छ आउँदो 2-3 वर्षभित्र यो खाडल हामी कसरी पूर्ण सक्छौँ भन्ने चाहिँ हामी तयारी गरिराखेका छौँ हाम्रो 3 लक्ष्य रहेको छ एउटा त 35 वर्षदेखि बिग्रिएको संस्थालाई एकै दिनमा सुधार्न सकिन्न समय लाग्छ तर पनि यसपालि बुद्ध जयन्तीमा जानुहुँदाखेरि थुप्रै सुधारहरू यहाँहरूले देख्न पाउनुहुनेछ पत्र पत्रिकामा बौद्ध मार्गीहरूले पढ्दाखेरि चासो रहन्छ कहिलेकाहीँ लुम्बिनीमा के हुँदैछ पत्र पत्रिकामा थुप्रै कुरा आएका छन् आउनु पनि राम्रो हो लुम्बिनीको कुरा सबको अगाडि आउनुपर्छ हाम्रोलाई एउटा मौका हो गल्ती देखियो भने त्यसको सुधार गर्दै त्यसलाई लैजानु आउँदो समयमा 2-4 काम लुम्बिनीमा अगाडि बढेका छन् यही अवसरमा यहाँहरूलाई संक्षेपमा यो कार्यक्रमसँग सम्बन्धित नभए पनि यहाँहरूको जिज्ञासा अवश्य नै छ होला भनेर यसो जानकारी गराउन चाहन्छु आगामी दिनमा लुम्बिनी विकास कोषको अवधारणा चाहिँ हाम्रो मन्त्रीजीले पनि भनिसक्नु भएको छ जति सकिन्छ जति छिटो लुम्बिनी गुरु योजना किन्जु ताङ्गेको डिजाइन अनुसार बनेको लुम्बिनी मास्टर प्लानलाई सकाउने यसमा कुनै पनि नयाँ संरचना नयाँ चिजहरू अबदेखि नथप्ने भएको कुरालाई सिद्ध्याएपछि त्यसको पुनरावलोकन एकचोटि गर्नेछौँ भनेर कुनै पनि नयाँ प्रपोजल अहिले हामीले इन्टरटेन गरेका छैनौँ म अफिसमा आउने बित्तिकै पनि कम्तीमा 10-12 नयाँ योजना आएको छ कसैले ठुलो मूर्ति हाल्छु भनेको छ कसैले नयाँ विहार बनाउँछु नयाँ होटल बनाउँछु पनि भनेको छ हामीले यो सम्पूर्ण बौद्ध मार्गीहरूको चासो भएकोले गुरुयोजना सकाएर सबैजनाको सहभागितामा एउटा बितेको 40 वर्षको पुनरावलोकन कार्यक्रम राख्छौँ सबैको सुझाव सल्लाह अनुसार नै यसलाई राज्यले कतातिर लैजानुपर्छ भन्ने कुरा चाहिँ निकालौँला भनेर नयाँ कुनै संरचना नथप्ने भनेका छौँ त्यस्तै अहिले लुम्बिनीमा जाँदाखेरि त्यहाँ गाइडहरूको कमी छ बौद्ध मार्गीहरू जो अध्ययन गरेर आउँछ उहाँहरूलाई थाहा छ यो ठाउँ कस्तो छ यसको महत्त्व के हो त अन्यलाई थाहा नभएको नाताले
एउटा डिजिटल टुर गाइड मोबाइलबाट तपाईँ कहीँ गयो भने एउटा कोड स्क्यान गरेर त्यसको बारेमा नेपाली र अङ्ग्रेजीमा पढ्न सक्ने व्यवस्था पनि भएको छ. यो बुद्ध जयन्तीकै हाराहारीमा हामी लन्च गर्ने लगभग अन्तिम तयारीमा पुगेका छौँ. त्यस्तै पहिला पहिला त्यहाँ टिकट आदिको समस्या आइराखेको छ, यहाँले सुन्नुभयो होला. त्यो टिकटलाई पनि हामीले छिट्टै नै डिजिटल सिस्टमबाट लैजाने लगभग तयारी अन्तिम चरणमा छ. हाम्रो कोषाध्यक्ष चिजहरू विभिन्न ठाउँहरूको निरीक्षणमा लाग्नुभएको छ, यो पनि अगाडि बढेको छ. त्यस्तै एउटा लक्ष्य हामीले के लिएका छौँ भने शाक्यहरूको पुरानो राजगढ कपिलवस्तु नगरलाई पनि दोस्रो विश्व सम्पदाको रूपमा स्थापित गराउन सकिन्छ कि भन्ने पूर्व तयारी गरी थालेका छौँ. त्यस्तै आउँदो दिनमा नेपालको एकमात्र पुरानो 8 जोडी स्तूप मध्येमा नेपालमा रहेको रामग्रामको पनि एउटा मास्टर प्लान बनाएर अगाडि लैजान चाहन्छौँ. यसको साथसाथै नेपालमा बौद्ध शिक्षाको प्रचार प्रसार व्यापक रूपले कमी छ. मैले सुरुमै पुराना भन्थेहरू पुराना गुरुमाहरूलाई स्मरण गर्ने कार्य चाहिँ किन भन्दाखेरि यदि उहाँहरूले यो नौलो अभियान नथालेको भए हामी जस्तो प्रवर्जितहरू हुँदैनथ्यो होला. भगवान् बुद्धको रथ हाँक्नको लागि त्यसलाई तान्ने गोरुहरू चाहिन्छ. त्यसले गर्दाखेरि श्रद्धा भएका परिवारले कुलले आफ्नो छोराछोरीलाई यस मार्गमा प्रवज्ञा दिनु, यस भगवान्को ज्ञानमय परम्परालाई अगाडि बढाउने कार्य छ. यही सम्झिँदै लुम्बिनीमा सुरुमा आएर बौद्ध पर्यति पढाउने काम सुजाता गुरुमाहरूले अगाडि बढाउनु भएको थियो. त्यसैको परिणाम हो आज हामी लुम्बिनीकै भएर म सधैँ सम्झिन्छु आफूलाई, यदि म बौद्ध मार्गमा नलागेको भए कि त देश छोडेर बाहिर विदेशमा डक्टर भएर बस्थेँ, होइन भने नेता भएर सबैलाई दुःख दिन्थेँ भनेर मैले बारम्बार भन्छु. यो सुजाता गुरुमाहरूको देन हो कि आज चाहिँ त्यही ठाउँको महत्त्व बुझेर सेवा गर्नेमा लाग्यो. एउटा इँटा थप्ने काम गर्छ, घटाउने काम गर्दैन. एउटा बिरुवा रोप्ने काम गर्छ, त्यसलाई काट्ने काम चाहिँ गर्दैन. शिक्षाको बल त्यसले गर्दाखेरि हामीले लुम्बिनी विकास कोषले खालि संरचना मात्र बनाउने होइन, आउँदो दिनमा बौद्ध शिक्षालाई अगाडि बढाओस् भनेर नेपालमा चलेको बौद्ध पर्यति कार्यक्रमलाई पनि यही बुद्ध जयन्तीको अवसरमा पारेर कपिलवस्तु, रूपन्देही, नवलपरासी र पाल्पा यो क्षेत्रमा परिति पढ्ने जति विद्यार्थी छन्, परिति पढाउन रात दिन मिहिनेत गर्ने जति टिचरहरू छन्, उहाँहरूको सम्मान कार्यक्रम र त्यसलाई केही पुरस्कारको पनि व्यवस्था गरेका छौँ. र यसैको अङ्ग लुम्बिनी वरिपरि भएको लुम्बिनी सांस्कृतिक नगरपालिकालाई हामीले सहकार्य गरेर नेपालमा बौद्ध परिति शिक्षालाई ऐनमा ल्याउनुपर्छ भनेर लुम्बिनी सांस्कृतिक नगरपालिकाले शिक्षा ऐनमै 112 किलोमिटर स्क्वायर क्षेत्र छ लुम्बिनी नगरपालिकाको, त्यहाँ अबदेखि बौद्ध परिति शिक्षा पढाइन्छ भनेर ऐनमा पारित गर्न लागेको कुरा यहाँहरूलाई अनुरोध गराउन चाहन्छु. हजुरहरूप्रति म कृतज्ञ छु. मैले मुखले के भन्न सक्ला र तर बौद्ध शिक्षा पढाउने, बौद्ध परम्परालाई जीवित राखिराख्ने यहाँहरूको सबै जुन योगदान छ मनमा सम्झिनु होला, कहिले खेर जाँदैन. आफूलाई कहिले देखिन्छ कहिले देखिँदैन, तर साना साना चिजले प्रभावित पार्छ. यसले गर्दाखेरि हामी कहिलेकाहीँ निराश हुन्छौँ. बुद्ध जयन्ती मनाइन्छ, हामी एकछिन जान्छौँ, धुलोसुलो खाएर फेरि फर्किन्छौँ, एकछिन भाषणबाजी हुन्छ, यसले देशलाई के नै देलाएर भन्ने लाग्छ, धेरै निराशाहरू हुन्छन्. तर हामी कल्पना गरौँ, संसारभरिमा आज भगवान् बुद्धको दर्शन हरेक ठाउँमा फैलिएको छ. आज भर्खर मात्रमा बङ्गलादेशको राजदूतजीसँग बसेर आएँ. उहाँ मुस्लिम मेजोरिटी भएको देशको राजदूत, उहाँको मनमा चिन्ता एउटा के भन्दाखेरि मलाई बारम्बार कम्तीमा हामी 1.5 घन्टाको बसाइमा 12 चोटि मलाई याद दिलाउनु भयो कि बङ्गलादेशमा भगवान् बुद्धको परम्परा एकदम पुरानो छ भनेर. उहाँहरूलाई पनि चासो छ. यसरी संसारभरि बौद्ध दर्शन शिक्षाहरू विभिन्न राजनीतिक, सामाजिक र धार्मिक कारणले बढिरहे तापनि संसारले पनि हेर्छ
कि भगवान बुद्ध को जन्म देश भएर नेपालले के गर्यो त संसारभरि बुद्ध नेपालमा जन्मिएका हुन् भनेर झण्डा लिँदै हिँड्छ कि भगवानको पुण्यतिथिलाई सम्झेर केही कार्यक्रम पनि गर्छ कि भनेर त्यसले गर्दा यो बुद्ध जयन्ती मनाउने राज्यका प्रमुखहरू आएर प्रधानमन्त्रीज्यू आएर सम्माननीय राष्ट्रपतिज्यूहरू सबैजना गएर बुद्ध जयन्ती लुम्बिनीमै मनाउँछौँ भन्ने कुरालाई पनि हामीले ठुलो उपलब्धिको रूपमा लिनुपर्छ हजुरले यही गराउनका लागि पुराना पुराना भन्तेहरू कहाँ कहाँ गएर श्रीलङ्काको भन्तेहरूलाई पनि माया गरेर फुस्लाएर जसरी हुन्छ सरकार कहाँ जानु पर्यो भनेर सरकारले बुद्ध जयन्तीको दिनमा राष्ट्रिय विदा हुन्छ भनेर घोषणा गर्दा संसारभरिका बौद्ध मार्गले ठुलो उपलब्धिका रूपमा लिएका थिए आज समय फेरिएछ राष्ट्रका प्रमुखहरूलाई पनि ज्ञात भयो यही भगवान्को दर्शन नै नेपालको सबभन्दा ठुलो ब्रान्डिङ हुन्छ भविष्यमा यसले गर्दा बुद्ध जयन्ती मनाउने बेलामा हामी राजनीतिक इन्ट्रेस्ट अन्यका इन्ट्रेस्टबाट पर रहेर यो त नेपाल र नेपालीहरूले भगवान् बुद्धलाई आफ्नो प्रतिभा हो यो देशको एउटा संसारलाई देन हो भनेर रिकग्नाइज गरेर एउटा उत्सवको रूपमा लिएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ लुम्बिनीप्रति गर्ने काम थुप्रै छन् म एउटा सानो विनम्र अनुरोध के गर्न चाहन्छौँ भने हामी सबै जुटौँ सरकारले भोलिका दिनमा कुनै बौद्ध सङ्घ संस्थाहरू लुम्बिनीतिर आयो भने रोक्ने काम गर्ने छैन कसले पनि रोक्ने काम गर्ने छैन मेरो अहिले 2-3 महिनाको अनुभवमा मैले के देखेँ भने लुम्बिनीमा कस्ता प्रकारका बौद्ध संस्था आउँछन् भन्दा लुम्बिनीमा केही बनाउँछु एउटा लाइसेन्स जस्तो देऊ म विदेशबाट चन्दा उठाउँछु अनि आउँछु भन्ने पनि संस्था आउँछन् अहिले 100 मिटरको बुद्ध मूर्ति हाल्ने 200 मिटरको बुद्ध मूर्ति हाल्ने भनेर थुप्रै आइसके त्यो प्रपोजलहरू पढ्दाखेरि मनमा सम्झिन्छु कि यही मात्र बौद्ध संस्था छन् त नेपालमा आफ्नै दान गरेर आफ्नै परिवारको पैसा लगाएर बिहार समेत बनाइदिएर दान गरेका उदाहरण थुप्रै छन् त्यसले गर्दाखेरि हामीले राज्यलाई पनि प्रमाण दिनको लागि सम्पूर्ण बौद्ध संस्थाहरूको तर्फबाट पनि राम्रा राम्रा प्रपोजल लुम्बिनी लिएर आउँ यहाँहरूलाई यही मौकाबाट आह्वान गर्न चाहन्छु यो बुद्ध जयन्ती होस् कि बुद्ध जयन्तीको पछिको कार्यक्रममा पनि लुम्बिनीमा थुप्रै समस्या छन् त्यहाँ खाने पानीहरू बनाइदिन सकिन्छ कि बौद्ध तीर्थयात्रीहरूको लागि पुस्तक पसलहरू बनाइदिन सकिन्छ कि बौद्ध शिक्षाका केन्द्र बनाइदिन सकिन्छ कि त्यहाँ अहिले पनि 450 विद्यार्थी बौद्ध परिति शिक्षा पढ्छन् यहाँहरूको तर्फबाट एउटा बौद्ध पुस्तक दिन सकिन्छ कि तिनलाई वर्षमा एकचोटि काठमाडौँ आएर विपसना ध्यानहरू गर्ने बाटोको खर्च प्रदान गर्न सकिन्छ कि भगवान् बुद्धको सम्झनामा एउटा गएर त्यहाँ बोधि वृक्ष रोप्न मिल्छ कि यस्ता रचनात्मक प्रपोजलहरू लिएर यहाँहरू आउनुहोस् मेरो आग्रह छ पुराना पुण्यवान नेवार परिवारहरू जाग्नु पर्यो म त तराईको मान्छे मलाई पढ्दाखेरि धेरै कुराहरू विचार गर्दाखेरि श्रद्धा जाग्छ काठमाडौँ ललितपुर भक्तपुरका पुराना नेवार परिवारहरूले नै गरेर सुरुमै पनि स्वयम्भू स्तूपमा तिब्बतबाट आउनुहुने ठुला ठुला लामा गुरुहरूलाई पनि हृदय खोलेर सहयोग गरेर कामहरू अगाडि बढ्थ्यो नेपालकै प्रज्ञानन्द भन्थे जस्तो अब अमृतानन्द भन्थेहरू जस्तो महान व्यक्तित्वहरू रात दिन लाग्दाखेरि हाम्रो धर्मावती गुरुमा जस्तो व्यक्तित्वहरू लाग्दाखेरि सुरुमा त केही थिएन त यही बौद्ध परिवारहरू रात दिन सबै हृदय खोलेर मिहिनेत गरेर आज यो अवस्थामा ल्याइपुर्याएको छ हजुरहरू फेरि पनि जाग्नुहोस् लुम्बिनी समग्र बौद्धहरूको साझा दायित्व हो सरकारले यसलाई लिडरसिप दिएको छ यसमा हामी जुट्यौँ भने अझ अगाडि जान्छ रचनात्मक सुझाव लिएर विभिन्न बौद्ध क्रियाकलापहरू गरौँ यसैमा आज यहाँहरू मार्फत लुम्बिनीमा यदि सकिन्छ भने हरेक वर्ष अब जाडोको समय पारेर हामीले अन्तर्राष्ट्रिय त्रिपिटक च्यान्टिङको प्रोग्राम राखौँ बुद्धगयामा हरेक वर्ष हजारौँ हजार लाखौँ लामा भिक्षुहरू जमा भएर विभिन्न पाठहरू हुन्छ विभिन्न सङ्घ संस्थाहरूको पहलमा 3,000-4,000 थेरवाद भिक्षुहरू पनि जमा भएर अन्तर्राष्ट्रिय त्रिपिटक पाठ गराउनुहुन्छ त्यहाँ अधिकांश जाने मान्छे फेरि नेपालकै हुन् यहीँ काठमाडौँबाट बसौँका बस पनि लामा भिक्षुहरू आनीहरू जानुहुन्छ थेरवादी भन्तेहरू पनि जानुहुन्छ त्यही कार्यक्रम हामीले लुम्बिनीमा पनि गर्न सकिन्छ कि भन्ने ठुलो आँट लिएका छौँ अब अहिले यो बुद्ध जयन्ती कार्यक्रम आयो मैले यहाँहरूलाई केही पनि माग्दिनँ तर यो जाडोको समयमा
अक्टोबर या नोभेम्बर मा हामीले पहिलो चोटि लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको एउटा त्रिपिटक पाठ गर्ने जुन कार्यक्रम बनाउन लागेका छौँ, कोसँग त्यसको बजेट छैन धेरै, सरकारले पनि यस्तो काममा दिन्न, इट्टा पत्थर बनाउने काममा जति पनि दिन्छ यस्तो काममा छैन, त्यसको बेलामा हजुरलाई गुहार्ने छु। एउटा एउटा संस्थाले केही नभने काठमाडौँबाट एउटा एउटा बस मात्रै त्यहाँ लगिदिनु भयो भने यस्तो भव्य कार्यक्रम बन्छ र यसलाई हरेक वर्ष जाडो महिनामा एक हप्ता हामीले लुम्बिनीमा दिवस गर्न सकिन्छ। नेपालमा थेरवाद तिब्बतन भाषा भनौँ, हिमाली बौद्ध परम्पराका चारवटा स्कुल जोड्यौँ, पाँचवटा भयो, नेवार बज्रयान जोडेर छवटा बौद्ध परम्पराहरू मोटामोटी रूपमा रहेका छन्। यो छवटै स्कुलको त्यहाँ प्रतिनिधित्व गराएर यदि छ दिनसम्म हामीले विभिन्न पूजापाठ कार्यक्रम गऱ्यौँ भने त्यहाँ उपासक उपासिकाहरू पनि भेला हुनसक्छ। एक एक दिन एक एउटा परम्पराको प्रमुखलाई प्रवचन दिन आग्रह गर्ने जसलाई सबले सुनोस्, त्यसबाट हाम्रो अर्को परम्पराप्रतिको समझदारी बढ्छ भने त्यसलाई रेडियो टेलिभिजनमा ब्रोडकास्ट गर्दा सारा जनताले बौद्ध शिक्षा योगेड सिक्नेछन्। अन्तिम एक दिन सातौँ दिन बचाएर चर्या नृत्यहरू भयो, नेपालका कलाकारहरू भयो जोडेर यदि बौद्ध महोत्सवको रूपमा यसलाई दिन सक्यौँ भने हरेक वर्ष एक हप्ता लुम्बिनी गयो भने बौद्धमय हुन्छ है। बौद्ध मार्गीको मनमा जुन भोक रहन्छ भित्री त्यो एउटा इच्छा चाहिँ पुरा हुन्छ है भन्ने परम्परा बसालम। यो वर्ष केही सकेनौँ भने तिन दिनको कार्यक्रम हामी जसरी पनि बनाएर ट्रायल गर्छौँ, त्यो बेला बौद्ध सङ्घ संस्थाहरू अलिकति जुर्मुराएर उठ्नु पर्यो, होस्टेलमा हैँसे गरेर यसलाई अगाडि लैजाउँ। यति भन्दै आउँदो बुद्ध जयन्ती र अन्तर्राष्ट्रिय बौद्ध सेमिनार सफल पार्नका लागि यहाँहरूलाई विनम्र अनुरोध गर्छौँ, यस सम्बन्धी केही प्रश्न केही जिज्ञासा छन् भने सम्पर्क राख्नुहोला। काठमाडौँको बौद्ध सङ्घ संस्थाहरूमा भोलि केही गुनासो आयो, कसैलाई छुट्यो भने मेरो आफ्नो टाउको जोगाउनुको लागि भन्नुहोस्, वा यो गुनासोबाट बच्नको लागि भन्नुहोस्, हामीले आफ्नो लुम्बिनी विकास कोषको परिषद सदस्य नवीन चित्रकारजीलाई जिम्मा लगाएको छु। र त्यस्तै यहाँहरूको कुनै गुनासो कुनै प्रश्न कुनै जिज्ञासा छन् यो कार्यक्रममा कसरी सहभागी हुन्छु भन्नुहुन्छ भने हाम्रो यो कार्यक्रमको सचिवालय बबरमहलमा रहेको छ, त्यहाँ सम्पर्क राख्नुहोला। हामीले सकेसम्म छवटा बस यहाँबाट हिँडाउनेछौँ, त्यसमा को को सहभागी जानुहुन्छ पार्टिसिपेट भएर लुम्बिनी गएर यो कार्यक्रम भव्य बनाम यसलाई सुन्दर बनाम भन्दै भगवान्को गुणलाई अनुस्मरण गर्दै नेपालको बौद्ध परम्परा बौद्ध मार्ग र शिक्षा जीवित राख्न योगदान दिनुभएका महान भिक्षु गुरुमाहरू लगायत श्रद्धावान उपासक उपासिकाहरूलाई सम्झिँदै यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद। मलाई जिज्ञासा यो लागेको छ कि हामी 15-16 गते बुद्धिस्ट कन्फरेन्समा भाग लिँदैछौँ र 17 गते बुद्ध जयन्तीको विशेष पब्लिक कार्यक्रम हुनेछ, भन्दाखेरि हामीले 14 गते नै त्यहाँ आइपुग्नुपर्ने अवस्था हुनसक्छ र हाम्रो फिर्ती चाहिँ 18 गते हुनसक्छ। त्यही भएर त्यस विषयमा पनि आयोजकको तर्फबाट के कस्तो व्यवस्थाहरू गरिएको छ त्यसबारेमा जानकारी पाउन अनुरोध गर्न चाहन्छु र मैले सक्यो भने सांस्कृतिक झाँकी भक्तपुरको तर्फबाट पनि ल्याउने वचन लिन चाहन्छु। धन्यवाद। अन्तर्राष्ट्रिय सम्मेलन र बुद्ध जयन्ती चाहिँ नि लुम्बिनीमा मनाउने भन्ने चाहिँ कुरा चाहिँ मैले सुनेको थिएँ, त्यसैमा मलाई पनि लाग्यो, तर चाहिँ यहाँ आएँ हेर्दाखेरि चाहिँ पनि यो अन्तर्राष्ट्रिय सम्मेलन गर्नु बहुतै जरुरी छ, किनभने चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ आज चाहिँ 12 वर्ष भयो। मैले नै चाहिँ पनि प्रधानमन्त्रीको निम्तो मैले आफैले चाहिँ पनि पाँच सातवटा देशमा चाहिँ अमेरिका जापान सबै ठाउँमा चाहिँ बाँड्न गएको थिएँ, तर उनीहरू भन्दथ्यो कि चाहिँ नि निम्तो दिँदाखेरि हामीलाई 3 महिना अगाडि दिनुपर्छ। अब हामी 15-20 दिन अगाडि 1 महिना अगाडि दियो, धेरै जसोले चाहिँ रिफ्युज गरे क्या, आउने चाहिँ मन गरे पनि आउन सक्दैन भनेर चाहिँ भने अब यसपालि पनि के भएको छ कसो भएको छ त्यो थाहा छैन। हुनलाई चाहिँ अब कतिजना या पाल्नुहुन्छ तर धेरै देशको चाहिँ आउनुपर्छ र हामी कहाँ यसरी चाहिँ 12-12 वर्षको ग्यापमा चाहिँ होइन कि 2-3 वर्षमा हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्नुपर्छ, जुन कि चाहिँ हाम्रो 3 अरबले भन्दा बढ्दा चाहिँ बुद्ध धर्म मानेको संसारमा अब
तपाईको मक्का मदीना चाहिँ जस्तो साच्चै भन्नु हो भने त्यो भन्न पर्दा हाम्रो चाहिँ भने बौद्ध धर्म मानेको छ त्यस्तो टाइपको छ अब हामी कहाँ पनि चाहिँ मक्का मदीना जस्तै हामीले चाहिँ भने जुन बुद्ध जन्मेको ठाउँ हो यहाँ चाहिँ त्यो त्यो दृष्टिले चाहिँ हामीले त्यो मिलाउनु पर्ने हो त्यसको लागि हामीले तिन तिन वर्षमा चाहिँ भने जुन बौद्ध सम्मेलन चाहिँ गर्ने भनेको आज 12 वर्ष भयो अहिले भर्खर चाहिँ भने बुद्ध सम्मेलन हुँदैछ र त्यो पनि अब कतिजना अगाडि निम्तो दियो कतिजना आउँछ त्यो के हो त्यो त चाहिँ मलाई थाहा छैन उस वक्तमा त त्यस्तो भएको थियो म जाँदाखेरि के भएको थियो भने कि 3 महिना 4 महिना अगाडि हामीले निम्तो दिनुपर्छ हामी आउने थियौँ अनि धेरैजसो चाहिँ पनि करिब करिब निम्तो दिएकोमा 25%भन्दा पनि कम भयो बुद्ध जयन्ती चाहिँ पनि मनाउनु चाहिँ एकदम जरुरी छ र यो बौद्ध सम्मेलन पनि चाहिँ हुनु बहुतै जरुरी छ र हामीले मक्का मदिना जस्तै चाहिँ हामीले चाहिँ भने हाम्रो बुद्ध धर्मको चाहिँ भने भगवान् बुद्धका एक तपाईँ दर्शन गरौँ भन्ने चाहिँ त्यस्तो किसिमको संसारको सबै बुद्धिस्टहरूलाई चाहना चाहिँ हामीले जिलाउनु पऱ्यो उनलाई त हाम्रो लुम्बिनीमा भर्खर भर्खर हामीले बनाएको छ दुई चार वर्ष भयो बनाएको त्यो त हामी चाहिँ पहिले त हामी कहाँ आए पनि कसरी देखाउने एउटा घरै छैन एउटा तरमा बसिराखेको थियो त्यस्तो अवस्था थियो र पानी खुवाउने चाहिँ पानीसम्म पनि चाहिँ हामीसँग थिएन अहिले त सायद तर चाहिँ अहिले पानीको ट्याङ्की भन्यो होला मैले चाहिँ बारम्बार भनेर आएको चाहिँ उपाधि चाहिँ जसले पनि उपाधिले भन्दाखेरि यो कमसे कम पानीको ट्याङ्की एउटा त बनाऊ विशेष त आज हाम्रो नयाँ उपाधि मैले भन्थेबाट जुन संस्था र लुम्बिनी विकास कोषका बिचमा जुन देखिएको खाडल हो त्यो कसरी पुर्ने भन्ने विषयमा उहाँले साउन्ड राख्नुभयो त्यसले गर्दाखेरि हामीलाई साह्रै खुसी हामीले महसुस गऱ्यौँ र लुम्बिनीको विकासमा धर्मले सभाले जे जति गर्यो अहिले लुम्बिनी विकास कोषले चाहिँ त्यो कुरो बिर्सिन थाले जस्तो छ किनभने कयौँ कुरा धर्मले सभाले केही थाहै हुँदैन लुम्बिनी विकास कोषको स्थापना नै धर्मोदय सभाकै पहलबाट भएको यो कुरा सबैलाई थाहा भएकै कुरो हो पहिला लुम्बिनी धर्मोदय समिति पनि थियो त्यसपछि आएर सबै चिज धर्मोदयकै उसले गर्दाखेरि यो आज लुम्बिनीको जुन प्रारूप तयार भयो त्यो प्रारूप भनेकै धर्मोदय सभाको मलाई धेरै खुसी लाग्छ कि के छ भने करिब करिब 8 दिन अगाडि हाम्रो उपाधिज्यूले मलाई तर्फ गर्नुभएको थियो र यहाँ हाम्रो विभिन्न यहाँ आजको कार्यक्रममा विभिन्न धार्मिक संस्थाबाट तपाईँहरूले भाग लिनुहोस् र यसको अघि भएर हाम्रो नवीन चित्रकारलाई दिएको भन्ने कुरा उहाँले अघि भन्नुभएको थियो त्यस्तै भन्नुभएको थियो र यस्तो अवसर उहाँले जुन दिनु म धेरै धन्यवाद दिन चाहन्छु र यस्तो खालका सरकारका कुराहरू र छलफलका कुराहरू गर्नुपर्छ मलाई एकदम नितान्त आवश्यक छ तर विशेष गरेर सबभन्दा पहिले यो अहिले आजको जुन कार्यक्रममा म धेरै नबोलिकन एउटा सार संक्षेपमा के भन्न चाहन्छु भने आजको कार्यक्रम हामीले लुम्बिनी विकास कोषले भगवान् बुद्धको बुद्ध जयन्ती जुन 25 वर्ष गभर्मेन्ट लेभलमा गर्ने र अन्तर्राष्ट्रिय बुद्धिस्ट कन्फरेन्स गर्ने जुन एउटा जमको गरेछ यो वास्तवमा नेपाल गभर्मेन्ट आफैले टुरिज्म मिनिस्टरले गर्नुपर्ने कुरा हो र पोहोर साल करिब करिब पहिले ओली सरकार भएको बेलामा पनि हाम्रो आनन्द प्रसाद पोखरेलले उहाँको एकदम प्रयास हो त्यो बेला हाम्रो निगुरो भन्ने उपाधि हुनुहुन्थ्यो धेरै हामीले प्रयास गरेका थियौँ र धेरै कुरा मैले पनि यो टुरिज्म बोर्डमा र अरू ठाउँमा पनि बोलेका थियौँ कि के छ भने क्याबिनेटबाट निश्चित रूपमा यो चाहिँ के छ भने क्याबिनेटको रूपमा पास गरेर निरन्तर रूपमा चाहिँ गभर्मेन्टले पास गर्नुपर्छ यो गभर्मेन्टले मतलब चाहिँ बुद्ध जयन्ती मनाउनु पर्ने भनेर अब अघि हाम्रो दासमा बस्नुहुने लक्ष्मी दासमानन्द ज्यूले भनेर जस्तै इमिडिएटली खबर गर्दाखेरि कतिसम्म सफल हुन्छ यो एउटा मेरो चाहिँ जिज्ञासा अथवा यो कसरी कहिलेदेखि डेभलप भएर आज चाहिँ मैले चाहिँ 1.5 घन्टा अगाडि मात्रै खबर पाएँ दोस्रो कुरा बुद्ध जयन्ती जुन लुम्बिनी विकास कोषले चाहिँ मनाउन लाग्यो अन्तर्राष्ट्रिय रूपमा यो एकदम खुसीको खबर हो यसलाई सफल जसरी भए पनि पुर्याउनुपर्छ हाम्रो लोगो त्यसमा चाहिँ अब बुद्धको चाहिँ झन्डा आधा आधामा त राखेको छ झन्डा भनेको चाहिँ पूर्ण रूपमा हुनुपर्छ जस्तो मलाई लाग्छ त्यही भएर चाहिँ यहाँलाई एउटा चाहिँ सुझाव अनि अर्को एउटा चाहिँ के छ भन्दाखेरि योभन्दा अगाडि चाहिँ इन्टरनेसनल कन्फरेन्स हुँदाखेरि जुन चाहिँ सोटीमा भएको थियो त्यति बेला चाहिँ जुन डेकोरेसन गरिएको बुद्धको स्टाइलहरू र त्यहाँको चाहिँ स्टाइल चाहिँ अलिकति थाई परम्परा थाई स्टाइलमा भएछ
लुम्बिनीमा फेरि कन्फरेन्स हुँदैछ, हामी बुद्धिस्टहरू एक ठाउँमा भेला हुन पाउने अवसर प्राप्त भएको छ। साथै बुद्ध जयन्ती पनि त्यही समयमा हामीले मनाउन गइरहेका छौँ र हाम्रो भण्डेज्यूबाट जानकारी पायौँ छवटा बस काठमाडौँबाट लाँदै छ भनेर। अब एउटा बसमा कतिजना भन्छ र यो एकदम यो बुद्ध जयन्ती कार्यक्रममा एकदम उत्साही रूपमा चाहिँ को कार्यक्रम चाहिँ धेरै प्रस्तुत हो, हामी पनि धेरै खुसी र गौरव ठानेका छौँ। यसमा चाहिँ हाम्रो पनि सहभागी रहन्छ नि एउटा हाम्रो बौद्ध शिक्षा समाज सामाजिक विकास केन्द्रको सानो चाहिँ यो भन्नु मैले यो चेष्टा गरेँ। हामी बेसिक नेपाल भन्छौँ, हामी चाहिँ कारागारभित्र चाहिँ बुद्ध पूजा र बुद्ध मन्दिर राखेर बुद्ध पूजा र अहिले हरेक महिनामा एकपटक धर्मदेशना मन्दिरबाट चाहिँ गुरु नामहरूबाट गर्दै आएका छौँ। यो दसौँ महिनाको अहिले हाम्रो कार्यक्रम छ। यो सँगसँगै हरेक वर्षको एकपटक चाहिँ बुद्ध जयन्तीको चाहिँ बेलामा कारागारभित्र मन्दिरसँग हामी बुद्ध पूजा गर्छौँ। करिबन आजभन्दा 20 वर्ष अगाडिदेखि नै भक्तपुरमा हाम्रो औकारलाई क्षमतालाई भ्याएसम्म धर्मचक्र प्रवर्तन केन्द्रलाई अलिकति म्यासिभली सन्देशमूलक रूपले जानुपर्छ भनेर कहिले पर्चा वितरण गर्ने आदि इत्यादि गरेर र भगवान् बुद्धको प्रतिमालाई मोटरमा सजाएर नगरपालिकामा गरेर हामीले धर्मचक्र प्रवर्तन दिवसलाई सन्देशपूर्वक रूपले हामीले प्रभाव गरिराखेका छौँ। यो कुरा मलाई लाग्छ लुम्बिनी विकास कोषले आफ्नो एजेन्डाको रूपमा लिएर आगामी यस यसपालिदेखिको धर्मचक्र प्रवर्तन दिवसलाई पनि लुम्बिनी विकास कोषले आफ्नो एजेन्डाभित्र प्रवेश गराउनुपर्छ भन्ने मेरो आग्रह हो। हस्त। यो लुम्बिनी विकास कोष नेपाल सरकारबाट गठित भएको कारणले हाम्रो देश धर्मनिरपेक्ष भएको धेरै वर्ष भइसक्यो। 2063 सालदेखि यहाँसम्म आयो, तब पनि हाम्रो शासन सत्तामा हिन्दू धर्मले गाजेको कारणले होला सायद अहिलेसम्म सरकारको तर्फबाट यसरी राष्ट्रिय तवरले बुद्ध जयन्ती मनाएको छैन। यो लुम्बिनी विकास कोषले यो अहिलेको वर्तमान एउटा शक्तिशाली प्रधानमन्त्रीको रूपमा आउनुभएको छ, उहाँलाई यसरी आग्रह गरेर प्रत्येक वर्ष हाम्रो राष्ट्रिय तवरबाट बुद्ध जयन्ती मनाउने काम यो लुम्बिनी विकास कोषको तर्फबाट जाओस् म सर्वप्रथम यो आग्रह गर्न चाहन्छु। भने अघि हाम्रो उपाध्यक्ष मान्छेले के भन्नुभयो, लुम्बिनी विकास कोष र बौद्ध सङ्घ संस्थाहरूमा निकै ठुलो खाल्डो छ, त्यो खाल्डो कसले गर्यो? किनभने मेरो संस्था नगदेश बौद्ध समूह या नगदेश बुद्ध विहार आजभन्दा 30 वर्ष अगाडि संस्थापित छ, अहिलेसम्म मलाई लाग्छ मेरो रिकर्ड हेर्दा लुम्बिनी विकास कोषबाट एउटा मात्र चिठी आइदिनु भन्नाहुन्छ। यो खाल्डो पुर्याउने काम गर्ने काम त मलाई लाग्छ लुम्बिनी विकास कोषले नै गर्नुपर्छ। त्यस अर्थले लुम्बिनी विकास कोषसँग अघि हाम्रो सरदेव मन्त्रीज्यू उपाध्यक्षज्यूले राम्रोसँग चित्रण गर्नुभएको छ, काठमाडौँ उपत्यकाभित्र धेरै बिहार छ, गुम्बाहरू छ, बहावै छ, ती सङ्घ संस्थाहरूलाई समायोजन गरेर यसरी लैजान सक्यो भने लुम्बिनी विकास कोषसँग हाम्रो नजिकको नाता जोडिन्छ। यो बुद्ध जयन्ती भनेको हाम्रो जुन चाहिँ नेपाल देशले अघि धेरैजनाले भन्नुभयो बुद्ध जयन्ती भनेको अहिले जुन चाहिँ लुम्बिनी विकास कोषले जुन चाहिँ नेतृत्व लिएर चाहिँ मनाउनु हुँदैछ धेरै खुसीको कुरा हो। तर पनि यसलाई संस्कृति तथा पर्यटन मन्त्रीले नै या नेपालका प्रधानमन्त्रीले नै सहयोग भनेर चाहिँ उहाँहरूको नेतृत्वमा मनाउन सकेर हाम्रो यो नेपाल देशमा बुद्ध जयन्ती मनाउने जुन चाहिँ हाम्रो यो अहिले कार्यक्रमलाई राष्ट्रिय स्तरको रूपमा घोषणा गरेर प्रत्येक वर्षमा मनाउनु सकोस् भनेर हाम्रो इच्छा चाहिँ त्यो हो। यसभन्दा अघि हामी नेपाल बौद्ध महासङ्घबाट अखिल बुझ्छु त्यस्तै गरी ब्रजयान गरेर हामी त्रियानबाट नै ज्ञापन पत्र लिएर पटक पटक नेपाल मन्त्रालयमा गएका पनि छौँ र यसपालि पनि ज्ञापन पत्र बुझाउने भनेर हामीले ज्ञापन पत्र एकपटक बुझाइसकेर फेरि तयार गरेर संस्कृति तथा पर्यटन मन्त्रीको ठाउँमा जाँदाखेरि त्यहाँबाट फेरि यसपालि चाहिँ लुम्बिनी विकास कोषबाट मनाउने भयो भनेर यहाँ निर्णय भएको चाहिँ हामीले सुनेर फेरि पछि जाने भनेर समय त मिलाएको थिएँ। तर भयो भने फेरि आज यहाँ बुद्ध जयन्ती सम्बन्धी यस कार्यक्रम हुँदैछ भनेको हुनाले यहाँबाट हामीले यस बैठकमा के कस्तो हाम्रो छलफल हुन्छ, के कस्तो कुराकानी हुन्छ, त्यसको हिसाबले फेरि हामीले ज्ञापन पत्र त बुझाउन जानुपर्छ कि पर्दैन भने हामीले
त्यो कुरा गरेर चाहिँ अहिले ज्ञापन पत्र चाहिँ हामीले बुझाएको छैनौँ. यस कार्यक्रमको छलफल नभएसम्म ज्ञापन पत्र बुझाउने आवश्यकता हामीले देखेन. त्यही गरेर हामीले ज्ञापन पत्र चाहिँ आफ्नो ठाउँमा राखिरहेका छौँ. आउँदो बुद्ध जयन्ती बुद्ध पूर्णिमालाई भव्य सभ्य र शिष्ट तरिकाले सहकार्य गरी कसरी मनाउन सकिन्छ भन्ने विषयमा आज जुन एउटा साक्षात्कार अन्तर्क्रिया कार्यक्रम भयो तपाईँहरू सबै आइदिनु भयो र हामी सबै यहाँ मिलेर यो जुन उपत्यकाभित्रका पाटन काठमाडौँ भक्तपुरको जहाँसम्म लाग्छ प्रतिनिधित्व भएको देखिन्छ सबैलाई आज आमन्त्रण गरेर यो जुन अभ्यास भएको छ यसले नेपाल सरकारले स्वामित्व लिएर प्रधानमन्त्री स्तरीयबाट जुन क्याबिनेटबाट निर्णय भएर बुद्ध जयन्ती मनाउने जुन परम्परा अब अगाडि बढेको छ यो हामी बौद्धहरू हामी सबै शान्तिगामी नेपालीहरूको लागि सुखद र एउटा स्वागतयोग्य निर्णय भएको छ र त्यसमा अब हामीले कसरी सुनमाथि सुगन्ध गर्न सकिन्छ भनेर अब बौद्ध जगत पनि हामी सक्रिय भएर लाग्नु आवश्यक छ. म लामो समय नलिइकन यति मात्र भन्न चाहन्छु हामी बौद्ध जगतको प्रतिनिधित्व गरेर अहिले कहिले चाइनामा कहिले थाइल्यान्डमा कहिले श्रीलङ्कामा कहिले युरोपमा इन्डियाले इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसन भनेर अन्तर्राष्ट्रिय सम्मेलन गरिरहेको छ इन्टरनेसनल बुद्धिस्ट फोरम भनेर चाइनाले पनि गरिरहेको छ र WFYB भनेर विभिन्न देशमा चाहिँ बौद्ध सम्मेलनहरू भइरहेको छ. नेपालमा कहिले हुन्छ त यसमा हामी ढिला भइरहेका हौँ. हुन त म स्मरण गर्न चाहन्छु लुम्बिनी विकास कोषको पूर्व उपाध्यक्षको हिसाबले कि लुम्बिनीलाई बचाउनलाई हाम्रा अग्रजहरू जस्तै लुम्बिनीमा भएको लुम्बिनी धर्मले बिहार धर्मस्वामी महायानको बिहार उहाँहरूले सरकारको र स्थानीयहरूको आँखा नजाँदाखेरि नै उहाँहरूले आफ्नो जीवन अर्पण गरेर बचाइराख्नु भएको हो. यो कुरा हामी बौद्धहरू र हामी सबैले यसमा हामीले सचेत हुनु नै पर्छ. म सम्झन चाहन्छु अन्तर्राष्ट्रिय सम्मेलन भनेपछि हामीले अध्ययन गरेको हामीले पढेको टुरिज्मको विकास आदि क्षेत्रमा नेपाललाई चिनाउने काम पहिलो काम नै बौद्ध सम्मेलन अम्तानन्द भन्देले गर्नुभएको हो. सर्वप्रथम यहाँले राख्नुभएका कुराहरू सुझावहरूलाई सादर अनुमोदन गर्छौँ. यस्ता कार्यक्रममा कहिलेकाहीँ समयको अभाव हुन्छ. हजुरहरू फेरि दशकौँदेखि बौद्ध सेवामा भावुक भएर लागेका व्यक्तिहरूको इच्छा आकाङ्क्षा चाहना सुझाव थुप्रै हुन्छन्. धेरै कुरा छुट्नु जाला. जसले समय अभावको कारणले कुरा राख्न सक्नु भएन लेखेर भए पनि पठाउनु होला म त्यसलाई अवश्य पढ्नेछु भन्ने प्रतिबद्धता राख्न चाहन्छु. अब यो आजको कार्यक्रम समायोजन गर्नको लागि केही प्रश्नहरू आए त्यसका दुई चारवटा कुरा क्ल्यारिफाई गर्न चाहन्छौँ. तर त्यसको साथसाथै यहाँ उपस्थित आमाहरूको तर्फबाट महिलाहरूको तर्फबाट कसैले नबोल्नु भएकोले कता कता मलाई अलिक खल्लो लाग्यो. त्यस्तै गुरुमाहरू पनि कसैले नबोल्नु भएको नाताले यहाँहरू हामी सबै एक परिवार भएकोले भगवान्ले स्थापना गरेको सङ्घको चारवटा पायदान हुन्छ भिक्खु भिक्खुनी उपासक उपासिका यही चारवटा टुक्काले नै यो धर्मलाई टिकाइराखेको छ. तर सायद उहाँहरू नबोल्नुको पछाडि उहाँहरूका मनमा भएका जिज्ञासा आइसक्यो होला त्यसैले चुप्लाएर बस्नुभयो होला भन्ने कुरा विचार गर्दै सबैभन्दा पहिला यहाँलाई के पृष्ठभूमि चाहिँ थोरै अघि छुटेको रहेछ मैले सानो सम्बोधन गरिहाल्छु. यहाँले भन्नुभयो यस्तै साँच्चै नै थोरै समय हो. जम्मा जम्मी हामीलाई 40 दिनको टाइम दिएर क्याबिनेटबाट पास भयो. त्यही बेला हाम्रो मन्त्रीजी हुनुहुन्न कसलाई प्रमुख अतिथि राख्ने कसरी निमन्त्रण पत्र तयार गर्ने को बस्ने पुरानो हेर्दा त्यो बेला प्रधानमन्त्रीज्यू उहाँको अध्यक्षतामा मूल बुद्ध जयन्ती समारोह समिति मन्त्रीको अध्यक्षतामा कार्यकारिणी समिति त्यसपछि उपाध्यक्षको अध्यक्षतामा अर्को समिति बनाएर गरिराखेको नाताले हामीलाई 10 दिनसम्म धेरै अप्ठ्यारो र अल्मल भयो. तर पनि 30 दिनको समय राखेर हामी क्लियरिटी आउँदा अस्ति मात्र भर्खर हामी मन्त्रीजीको अध्यक्षतामा लुम्बिनीमा लामो बैठक बस्यो. जम्मा 30 दिनको समय राखेर हामीले पनि दोधारमा पऱ्यौँ.
के गर्ने त 30 दिन मात्रै बाँकी छ भनेर यसलाई कार्यक्रम नगर्ने यो वर्ष भनेर छोडिदियो भने त्यसपछि त राज्यभरिको गाली सुन्दै एक वर्ष बित्छ तर 30 दिनको समयमा राखेर पनि हामी केही न केही भए पनि सक्छौँ भनेर लाग्यो धेरै काम अगाडि बढिसकेको छ यो पृष्ठभूमिमा प्रधानमन्त्रीज्यूले र मन्त्रीज्यूले यसप्रति चासो राख्नु भएन भने नसोच्नु होला भर्खर आएको उहाँसँग धेरै बस्न पाएको छैन तर हरेक हप्ता फोन गरेर सोधिराख्नुहुन्छ प्रधानमन्त्री आफै पनि लुम्बिनी कति काम भयो उहाँ त बुद्धजयन्तीभन्दा अगाडि बौद्ध सम्मेलनभन्दा पनि अगाडि आएर बस्छु भनेर भनिराख्नु भएको छ उहाँको स्वास्थ्य देखेर हामीले एक दिन ढिला भए पनि आउनुहोस् पछि पछि आउनुहोस् भनिरहेको छौँ उहाँ चाहिँ हामी अगाडि आउँछौँ भनिराख्नु भएको छ राज्यले यसको महत्त्व बुझेर प्राथमिकतामा राखेको कुरामा कुनै सन्देह छैन दोस्रो कुरा हामीलाई अलिकति अप्ठ्यारो के भन्दा बजेटको अभाव छ यसपालि बुद्ध जयन्ती गर्दाखेरि समय थोरै भएकोले जम्मा 6 करोड रुपियाँ छुट्याइएको थियो 6 करोडमा बुद्ध जयन्ती समारोह र अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि हामी आयोजना गर्छौँ भने आँटेको थियौँ 2016मा बुद्ध जयन्ती कार्यक्रम गर्दाखेरि लुम्बिनीमा हामीले संसारभरिका पाहुनाहरूलाई ढाँके थियौँ राति पानी हुरी आदि भएर त्यहाँ बिजोग भयो कार्यक्रम विदेशका पाहुनाहरू पनि हिलोमा कुर्सी लगाएर बस्नु पर्यो ठुला ठुला भन्तेहरू पनि चिवर सबै हिलो लागेर बस्नु परेको अवस्था थियो त्यसलाई सम्झेर हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले जसरी पनि यो वर्ष कार्यक्रम गर्ने बेलामा त्यहाँ मान्छेहरू अट्ने 3000 जना अट्ने एउटा हल हुनुपर्छ भनेर एकदम उहाँको चाहना थियो त्यही अनुसार नेपाल सेनाले पनि अब 30 दिनको समयमा 3000 मान्छे हट्ने हल त अब यो विश्वकर्मा बाहेक नेपाली सेनाले मात्र सक्छ होला भन्ने सोचेर नेपाली सेनालाई जिम्मा दियौँ तर त्यो ठुलो खर्च भएकोले 4 करोड जति 3000 मान्छे अट्ने हलमा गयो बच्यो हामीसँग 2 करोड एकदम त्यसलाई काटकुट गर्दाखेरि अन्तर्राष्ट्रिय देशबाट बोलाउने पाहुनाहरूको टिकट बस्ने सबै हेर्दै बुद्ध जयन्तीको कार्यक्रम मायादेवी मन्दिरको रङ्गोगन सरसफाई आदि जोड्दा 2 करोड 97 लाख समथिङको बजेट आयो हामीसँग जम्मा 2 करोड छ 97 लाख कहाँबाट ल्याउने भनेर मन्त्रीजीलाई सोद्धाखेरि पनि सचिवजी पनि सँगै हुनुहुन्थ्यो हुँदाखेरि समय थोरै भयो मन्त्रालयले पनि अर्थ मन्त्रालयले पनि यति छोटो समयमा बजेट पास गर्न सक्दैन तपाईँहरूको जिम्मा भनेर हाम्रो कानमा ल्याइदिनु हजुर आज खुसी हुनुपर्छ कि मैले 97 लाखको लागि यहाँहरूलाई मागेन अहिले पनि हामीसँग 97 लाखको अभाव छ कहाँबाट परिपूर्ति गर्ने भन्ने सोचिराखेका छौँ यसै परिपृष्ठमा हाम्रो चाहना त बढीभन्दा बढी मानिस लुम्बिनी लगेर यो कार्यक्रमलाई जति भव्य बनाउन सक्यौँ राम्रो हुन्थ्यो तर त्यही सोचेरै एउटा क्ल्यारिफिकेसन के भन्दा यहाँ 2 कार्यक्रम छ अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन एउटा दोस्रो बुद्ध जयन्तीको महोत्सव सम्मेलन अलिकति प्राज्ञ भएको नाताले त्यहाँ विभिन्न देशका नेपाल लगायत विद्वानहरूले प्रस्तुत गर्ने पत्रको त्यसलाई बुझ्ने त्यसमा इन्ट्रेस्ट राख्ने जिज्ञासा राख्ने बौद्ध विद्वानहरू सङ्घ संस्थाहरूलाई सहभागी गराउनु छ त्यसमा कम्तीमा हामीले हरेक सङ्घ संस्थाबाट अलि इन्ट्रेस्ट हुने 2-2 जना प्रतिनिधिको रूपमा चासो राखेका छौँ यहाँहरूको सङ्घ संस्थाबाट कम्तीमा हामीले 2 जना प्रतिनिधि पठाउनेछौँ जसले यो सम्मेलनमा भाग लिनेछन् यो सम्मेलनलाई अलि व्यवस्थित गर्नलाई सुरक्षा अलिकति चासो बनाउँदैछौँ त्यसले गर्दा पास लिएर मात्र बुद्ध जयन्ती सम्मेलनमा बस्न पाइन्छ अन्यथा चाहिँ प्रवेश गर्न अप्ठ्यारो हुनेछ त्यही भएर यो 3 वटा सङ्घ संस्थाहरूलाई आफ्नो आफ्नो परम्पराको प्रतिनिधित्व गर्नेहरूलाई नै तपाईँहरूले नै गुरुहरू छानेर दिनुहोस् कसको सहभागिता गराउने र विशेष गरेर हाम्रो सम्पर्क कार्यालयमा सम्पर्क राखेर हामी यो बौद्ध सम्मेलनमा आएर बस्न चाहन्छौँ त्यहाँ भएका पत्र वाचनहरू सुन्न चाहन्छौँ भनेर जिज्ञासा राखेर पास दिनुहोला त्यो आग्रह छ काठमाडौँबाट 6 वटा बस जाने मध्येमा कम्तीमा 1 संस्थाबाट 2-2 जना चाहिँ हामी आफ्नो खर्चमा त्यहाँ लगाउँला यहाँलाई त्यहाँ राख्दाखेरि बस्ने व्यवस्था सम्पूर्ण हामी मिलाउँछौँ यसको लागि 15 गते यो सम्मेलन बिहानै 9 बजी सुरु हुनुभएको नाताले 14 गतेका दिन बिहान यहाँबाट बसिन्छ 14 गतेको राति लुम्बिनी पुगेर राति बास बसेर भोलिपल्ट बिहान हामी सम्मेलनमा भाग लिनेछौँ
तर यस उपरांत यदि कुनै संघ संस्थाले हामी एउटा ठूलो बस लिएर आउँछौँ, आफैले व्यवस्थापन गर्छौँ, हाम्रो सम्पूर्ण संघ र सदस्य लिएर आउँछौँ, सांस्कृतिक कार्यक्रमहरू गर्न चाहन्छौँ भने त्यो पनि हामीलाई जानकारी गराउनु होला। हामीसँग बजेट अभाव भएको नाताले हामी धेरै गर्न सक्दैनौँ, तर लुम्बिनी पाल्नुभयो भने बस्ने ठाउँको समायोजन गर्न हामी लाग्न, त्यहाँ बिहारहरू थुप्रै छन्, उहाँहरूलाई आग्रह गरेर कहाँ मिलाउने भन्ने कुरा लागिन्छ, यसमा व्यवहारिकताले पनि हामी सहयोग गर्छौँ। यसरी 14 गतेका दिन गएर 17 गते बुद्ध जयन्तीको कार्यक्रम लगभग 12 बजेसम्म समाप्त हुन्छ, त्यसपछि काठमाडौँ फर्किए पनि भयो, एक रात बस्न चाहनुहुन्छ भने हामी ठाउँमा आग्रह गरिदिउँला, तर आफै हेर्नुपर्ने हुन्छ त्यो दिनको व्यवस्था भन्ने कुरा चाहिँ यसो जानकारी गराउन चाहन्छु। र यहाँ 2-4 अरू कुरा आए, कस्तो कस्तो समूह चाहिँ यो बौद्ध कन्फरेन्समा सहभागी हुने भन्दाखेरि लुम्बिनी विश्वविद्यालयका जति पनि एफिलिएट कलेज छन् लुम्बिनीभित्र काठमाडौँभित्र, उहाँको विद्यार्थीहरूलाई, त्यहाँ पढ्ने स्कलरहरूलाई, त्यस्तै अन्य प्राज्ञिक बौद्ध सङ्घ संस्थाहरू, लोटस एकाडेमी भयो, नागार्जुन इन्स्टिट्युट भयो, त्रिभुवन विश्वविद्यालयका केन्द्र भए, यहाँहरूबाट चाहिँ विशेष प्राथमिकता दिइनेछ। तर सबै बौद्ध विद्वान कुनै न कुनै केन्द्रमा एफिलिएट हुन्छन् भन्ने हुँदैन, त्यही भएर यहाँहरूको माझमा पनि फलानु व्यक्तित्वलाई सहभागी गराउनुपर्छ भन्ने कुरा आयो भने हामीलाई सम्पर्क राख्नुहोला। दोस्रो कुरा, अघि उहाँले कुरा राख्नुभयो लुम्बिनीमा मायादेवी मन्दिरको टिकट घटाइदिनु होला, त्यो चाहिँ अलिकति साह्रै अप्ठ्यारो बेला परेछ। अस्ति भर्खर मात्र हाम्रो मन्त्रीजी लुम्बिनी जानुहुँदाखेरि सायद यो पैसा नपुगेकै सन्दर्भ होला, हामीले उहाँलाई घचघचाइराखेँ थियौँ यो 97 लाख चाहिँ खोजेर ल्याउनुपर्छ भन्ने अलिकति कुरा गर्दाखेरि होला। तपाईँहरूले भोलिका दिनमा लुम्बिनीलाई सक्षम बनाउनुपर्छ, कहीँबाट ल्याउने होइन, सरकारबाट पनि माग्ने होइन, आफै गर्नुपर्छ भनेर कुरा राख्नु हुँदाखेरि उहाँले आफैले अलिक दबाब दिएर लुम्बिनीको टिकट अझै वृद्धि गरौँ, नेपाली विद्यार्थीलाई पनि लगाइदिउँ भनेर भन्नुहुँदाखेरि मेरो मनमा त्यो कुरा पोलिरहेको छ। यसमा म आग्रह गर्छु हजुरले कि हजुरहरू एकचोटि डेलिगेसन जानुहोस्, मन्त्रीजीलाई नै यो कुरा भनिदिनु होला, अझै राम्रो हुन्छ, यति चाहिँ यहाँहरूको तर्फबाट मिहिनेत गर्नु पर्ला। दोस्रो कुरा, यो सन्दर्भ बुद्ध जयन्ती समारोहमा हामी सहभागिता हुनको लागि आफ्ना विहार, आफ्ना बौद्ध सङ्घ संस्थाहरूबाट केही कार्यक्रम बनाउँछौँ, आफ्नै खर्चमा हामी आएर लुम्बिनी आउँछौँ भन्ने भन्नुभयो भने हाम्रो सम्पर्क कार्यालयमा सम्पर्क राख्नुहोस्, हामीले के कस्ता सहयोग र समायोजन गर्न सक्छौँ कुरा गर्नेछौँ। त्यस्तै यहाँहरूले यो विषयवस्तुमै केन्द्रित भएर जुन सुझाव दिनुभएको छ त्यो एकदम साह्रै सुन्दर छ। त्यसको बाहेक पनि बौद्ध जगतमा यत्रो दशकौँ लागेको नाताले यहाँहरूको अनुभव मर्म जिज्ञासा ठुलो होला, बौद्ध धर्मको संरक्षण, बौद्ध गतिविधिहरूको कसरी देशमा उन्नति गर्ने भन्ने बारे यहाँको जुन जुन चासो रहेको छ त्यसलाई पनि मनमा स्मरण गर्दै लुम्बिनी विकास कोष भोलिका दिनमा यो खाडल जुन छ बौद्ध सङ्घ संस्थाहरूभित्र र लुम्बिनी विकास कोषको यो पूर्ण एकदम तत्पर रहेको छ। मेरो चाहना हामी अरू केही दिन सक्दैनौँ, तर राज्यबाट लुम्बिनीको परियोजना समाप्त गरेर यसलाई सुन्दर हराभरा राम्रो बनाएर दिन सक्छौँ भन्ने लागेको छ। त्यस्तै साक्यहरूको पुरानो घर हजुरहरू काठमाडौँ बसेर काठमाडौँ सिँगारे पनि यहाँको जरा त कपिलवस्तुमा छ नि त, त्यसले गर्दाखेरि कपिलवस्तुलाई दोस्रो विश्व सम्पदा बनाऊ, त्यहाँ कोही जाँदाखेरि यो शाक्य राज्य हो, शाक्य किङडम हो भन्ने कुरा देखाउन सक्नु पर्यो। यसको लागि आउँदा वर्षमा मलाई सहयोग गर्नु होला, हामी राज्यको तर्फबाट त्यसलाई दोस्रो विश्व सम्पदाको रूपमा घोषणा गरेर बढीभन्दा बढी जग्गा अधिग्रहण गरौँ र एउटा प्रपर प्लानिङ निकालौँ भन्ने विचारमा छौँ। यसको साथसाथै नेपालमा बौद्ध गतिविधिहरूको बारेमा 2-4 कुरा आयो, समय हो हामी फेरि पनि बिचबिचमा बस्नेछौँ, भन्थेहरू यहीँ हुनुहुन्छ। एउटा के भन्दा लुम्बिनीमा बौद्ध वातावरण भएन, यसको लागि पनि यहाँहरूलाई 2-3 सुझाव चाहिँ यहाँ राख्न चाहन्छु, हजुरले मनन गर्नुहोला। एउटा श्रीलङ्कामा जस्तै उदाहरण छ, त्यहाँ बुद्ध शासन मिनिस्ट्री भनेर सरकारले नै बौद्ध मन्त्रालय व्यवस्था गरेको छ। यहाँहरूलाई आग्रह के छ भने नेपालको नयाँ संविधानले यसलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो, तर विभिन्न कुरालाई समायोजन गर्नलाई यहाँ आयोगहरू बनेका छन्, मुस्लिम आयोग छ यो देशमा भने तपाईँहरू एकजुट हुनुहोस् बौद्ध आयोग खडा गर्ने किन नलाग्ने त, यो चाहिँ यहाँहरूलाई आग्रह गर्छु।
त्यस्तै लुम्बिनीमा बौद्ध वातावरण बनाउनको लागि यहाँहरूबाट आग्रह के छ भने राम्रा राम्रा ठुलो ठुलो विद्वान भन्थे गुरुमाहरू हुनुहुन्छ काठमाडौँ केन्द्रित हुनुहुन्छ त्यो चाहिँ मेरो गुनासो है भन्थेहरूलाई लुम्बिनी पठाउनु पर्यो यहाँहरूले पनि राम्रा बौद्ध परिवारहरूले हजुरहरूले पनि मिसन सुरु गर्नुहोस् कुनै पनि गुरुमाहरू भन्थेहरू काठमाडौँ छोडेर छ महिना सात महिना बसेर बौद्ध पर्यति पढाउँछु भन्यो भने लुम्बिनी उहाँहरूको सम्पूर्ण खर्च आते जाते सबै यहाँहरूले स्पोन्सर गरिदिनुहोस् हामीलाई पर्यति पढाउने बेलामा मैले भने अहिले 450 विद्यार्थीहरू जाँच दिइरहेछ त्यो पाली भाषा पढाउने बेलामा अभिधर्म पढाउने बेला हामीले टिचर पाउँदैन त्यसले गर्दाखेरि हजुरहरूले उपत्यकाभन्दा बाहिर चाहिँ बौद्ध गुरुमाहरूलाई भन्थेहरूलाई खेदाउनु पर्यो पठाउनु पर्यो त्यो चाहिँ व्यवस्था गर्नु पर्ला अप्ठ्यारो नमान्नु होला भन्थेलाई मात्रै टार्गेट गरेर भनेको होइन त्यो चाहिँ आवश्यकता हो अलिकति गतिविधि हामीले परिमार्जन गर्नुपर्छ साँच्चै बुद्ध धर्मको ग्रोथ गर्ने हो भने हामीले बौद्ध सङ्घ संस्था मात्र चलाएर पुग्दैन हजुर यो त हाम्रो भोक मेटाउनुको लागि बौद्ध गतिविधि गर्नलाई हामी सम्मिलित हुन्छौँ तर क्रियाशील भएर सृजनात्मक भएर विभिन्न बौद्ध स्कुलहरू खडा गरौँ बौद्ध कलेजहरू खडा गरौँ अमृतानन्द भन्थेहरूले आनन्दकुटी विद्यापीठ बनाएर राम्रो थालनी गरेका थिए यसैलाई ज्ञानपूर्णी भक्तिले विश्व शान्ति शिक्षा केन्द्र बनाउनु भएको छ यस्ता क्रियाकलाप पढाउँ हरेक बौद्ध सङ्घ संस्थाहरूले आफ्नै कलेज हामी किन नपढाउने आफ्नै अहिले त लुम्बिनी विश्वविद्यालय जस्तो आफ्नै विश्वविद्यालय चाहिँ एफिलिएट कलेजहरू खोल्न सकिन्छ हजुर अगाडि बढ्नुहोला सानो एउटा सन्दर्भ जोडेँ लुम्बिनीमा हामीले आउँदो वर्षबाट एउटा बौद्ध पुस्तकालयको आयोजना गर्दैछौँ लुम्बिनी आउने जति सम्पूर्ण तीर्थयात्री छन् तिनले त्यहाँबाट बौद्ध पुस्तक किनेर लैजान सकोस् आफ्नो घर घरमा पुगोस् भनेर एउटा बौद्ध बुकसप चाहिँ हामीले लुम्बिनीमा खोल्ने एकदम तयारी गरेका छौँ यहाँहरूसँग कोही प्रकाशक छ बौद्ध किताबका कुराहरू छन् भने हामीलाई जानकारी दिनुहोला हाम्रो कार्यालयमा अहिले पनि भेटेर टिपाउनु भए हुन्छ हामी एकदम खोजी गर्दैछौँ कुनै पनि प्रकाशकका किताबहरू त्यहाँ राखिदिउँला त्यहाँ चाहिँ बौद्ध बुकसप एउटा हुनुपर्छ नि शुल्क बाँड्ने जुन मूल्य राखेर किनेर लैजान्छ मान्छेले उपलब्धता चाहिँ हुनु पर्यो यति भन्दै अरू पनि केही जिज्ञासा छन् केही प्रश्नहरू बाँकी छ भने हजुरहरूले सम्पर्क राख्नुहोला हाम्रो कार्यालयमा यहाँहरूप्रति मेरो कृतज्ञता छ भगवान् बुद्धलाई स्मरण गरौँ हाम्रो भाग्य थिएन उहाँ जस्तो मामुनि व्यक्तित्वलाई भेट्ने दर्शन गर्ने तर कम्ती हामी त्यो समयमा जन्मेछौँ जुन बेला भगवान् भन्ने नाम सुनिन्छ भगवान्का अमूल्य वाणीहरू संसारमा छन् र अखण्ड बौद्ध परम्परा जीवित रहेको छ यस्तो युगमा पनि जन्मेर बौद्ध अभ्यास गर्नु शिक्षा प्राप्त गर्नु बौद्ध सेवामा लाग्न पाउनु हाम्रो लागि सौभाग्य हो यो कुरालाई आत्मसात गर्दै यहाँहरूको स्वस्ति होस् यहाँहरूको मङ्गल होस् भन्दै दुई शब्द आउँछौँ धन्यवाद हिजो चाहिँ माननीय मन्त्रीज्यू र मन्त्रालयको सचिवज्यूको उपस्थितिमा हामीले पत्रकार सम्मेलन गऱ्यौँ यही 25-62 बुद्ध जयन्ती र अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको सन्दर्भमा र उहाँहरूको अनुपस्थिति रह्यो भनेर धेरै हामीले गुनासो गरिराख्नु भन्दा पनि उहाँहरूको प्रतिनिधिको रूपमा उपाध्यक्षज्यूले जति कुरा राख्नुभयो त्यति नै हो उहाँहरू हुँदा पनि होइन त्यो हुँदाखेरि यहाँहरूको सक्रिय सहभागिताको लागि हार्दिक धन्यवाद